सो आजको यस भिडियो अन्तर्गत रहेर मैले आफ्नो सोशल मिडियाको कुनै पनि एकाउन्टको लागि या युट्युब एकाउन्टको लागि हामीले आफ्नो डिजाइनको तरिकाले लोगो कसरी बनाउने त यो सम्बन्धी यस भिडियोमा रहेर जानकारी दिनेछु। जस्तै मैले देखाउन गएँ लोगो, यहाँनिर हेर्न सक्नुहुन्छ ए टु जेड टेक्नोलोजी युट्युब च्यानल खोलिसकेपछि यहाँनिर यो लोगो देखाइरहेको छ नि, मेरो ए टु जेड टेक्नोलोजी मैले लेखेको छु नि। यो तरिकाको लोगो तपाईले कसरी बनाउने त आफ्नो मोबाइल डिभाइसबाट, जसले जुनै पनि च्यानलले आफ्नो आफ्नो लोगोहरु राखिरहेको हुन्छ। हेर्न सक्नुहुन्छ तपाईले हैन, यहाँनिर एसटीपी राखेको छ। यो यस्तो लोगो हामीले आफ्नो मोबाइलबाट कसरी बनाउने त यो सम्बन्धी जान्ने छौं है। यसको लागि एउटा प्ले स्टोरमै अवेलेबल भएको एउटा हामीले एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। फ्री एप्लिकेसन छ, त्यसको कुनै चार्ज छैन। मैले यहाँनिर अलरेडी डाउनलोड गरेर राखिसकेको छु। त्यो एप्लिकेसनको नाम हो लोगो मेकर। यहाँनिर हेर्न सक्नुहुन्छ यो लोगो डिजाइनर लेखेको छ, लोगो मेकर, लोगो डिजाइनर। यस्तो लोगो भएको एउटा एप्लिकेसन प्ले स्टोरमा मिल्छ। त्यो एप्लिकेसनलाई हजुरले डाउनलोड गर्नु होला। मैले डाउनलोड गरिसकेँ। अब म यसलाई क्लिक गर्छु। पहिलोचोटि तपाईले यो एप्लिकेसनलाई खोल्दाखेरि एउटा बिजनेस नेम भन्छ, एउटा तपाईले नेम दिएर तपाईको एउटा क्याटेगोरी चुज गरेर नेक्स्ट गर्नुपर्ने हुन्छ। यसमा अरु कुनै पनि केही पनि गर्नु पर्दैन। अब यहाँनिर हेर्न सक्नुहुन्छ अलरेडी बनेका सम्पूर्ण लोगोहरु यहाँनिर देखाउँछ है। यसरी तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर टेम्प्लेट छ यसको है। टेम्प्लेटमा देखाउँछ अलग अलग बनेका लोगो हुन्छ। टेम्प्लेटमा क्लिक गरिसकेपछि या होममा क्लिक गरिसकेपछि तपाईले आफुलाई मनपर्दो टाइपको लोगो यहाँनिर सर्च गर्नु होला तपाईले हैन। कस्तो खाले तपाईलाई लोगो यहाँनिर मन पर्छ है। यसरी यहाँनिर तपाईले लोगो खोज्नु होला। हैन, मोरमा क्लिक गर्नुभयो भने अरु लोगोहरु यहाँनिर यही टाइपको अरु लोगोहरु यहाँनिर आउँछ है। यो तरिकाले तपाईलाई अब फेरि मैले यहाँनिर मोर क्लिक गर्छु। यसरी तपाईले यहाँनिरबाट आफुलाई मनपर्ने एउटा लोगो चुज गर्नु होला है। अब मैले यहाँनिर यो लोगोलाई अलिकति मलाई बेटर लागिरहेछ हैन। यो स्पोर्ट गेमको है, गेमिङ च्यानल बनाउँदै हुनुहुन्छ भने अनेक टाइपको तपाईको लोगोहरु छ। तपाईले जुन लोगोलाई तपाईलाई मन पर्छ त्यो लोगोमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। मैले तपाईलाई स्याम्पलको लागि यो लोगोमा देखाएँ। जस्तै यो लोगोमा क्लिक गर्छु मैले। अब यहाँनिर एउटा एड आउँछ है। यहाँनिर 2 सेकेन्ड 3 यहाँनिर चलिरहेछ एड। अब मैले यो एड 3 सेकेन्ड चलिसक्यो। यसलाई मैले अब क्लोज गर्छु। अब मैले यो एड यो खुलिसकेपछि यहाँनिर एडिट अप्सन छ। यो एडिट अप्सनलाई क्लिक गर्छु। त्यसपछि अब तपाईले यहाँनिरको डिजाइनहरु या ट्याग्सहरु चेन्ज गर्ने हो है। डिजाइन त अलरेडी बनिसकेको छ। यो डिजाइनलाई हामीले के नै चेन्ज गर्नु छ र हैन। यसमा अब हामीले ट्याग्स चेन्ज गर्ने हो। तपाईले आफ्नो च्यानल या आफ्नो आईडी को नाम यहाँनिर राख्न सक्नुहुन्छ। जस्तै एडिट गर्नुको लागि यहाँनिर हेर्न सक्नुहुन्छ मैले यसलाई क्लिक गरेँ। आरएम गेम लेखेको छ हैन। अब मैले यहाँनिरबाट ए टु जेड टेक्नोलोजी गराउनु पर्यो भने के गर्ने, जी मा क्लिक गर्छु र यहाँनिर एडिट अप्सन छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो एडिटमा क्लिक गर्छु। यो जी को ठाउँमा मैले के गर्दिन्छु, क्यापिटल ए राख्दिन्छु है। ए डाइरेक्ट एउटैमा लेख्दिन्छु मैले ए टु जेड है। अब मैले स्पेस दिन्छु TECHNOLOGY ए टु जेड टेक्नोलोजी लेखेर अब मैले के गरिदिन्छु, चेन्ज गरिदिन्छु। अब चेन्ज गरिदिन्छु। त्यसपछि मैले यसलाई सानो बनाउँछु। यसलाई मैले यतातिर लैजान्छु र अब यहाँनिर रहेको यो आर लाई डिलिट गरिदिन्छु है। यसमा क्लिक गरेँ। यहाँनिर डिलिट अप्सन छ। यसलाई क्लिक गरिदिन्छु। ई लाई पनि यहाँबाट डिलिट गरिदिन्छु। एम लाई, ए लाई सबैलाई मैले यहाँनिर डिलिट गरिदिएँ। अब मैले लेखेको ट्याक्सलाई मैले यहाँनिर यो ठाउँमा राख्दिन्छु। अब यसबाट अलिकति सानो गराउँछु। मैले ए टु जेड टेक्नोलोजी सम्पूर्ण कुराहरु लेखिसकेँ। यति लेख्नु नै पर्दैन। ए टु जेड तपाईलाई कस्तो बेटर लाग्छ त्यस्तो गर्नु होला। मैले चाहिँ यो तरिकाले एडिट गर्न सकिन्छ यो मात्रै देखाएको। अब यहाँनिर लेखिसकेँ। अब यसपछि हामीले यसमा अब कलर चेन्ज गर्न सकिन्छ। यहाँनिर यो कलरमा आउने, कलरमा तपाईलाई कुन कलर चाहिँ राम्रो लाग्यो हैन। यसरी यहाँबाट तपाईले आफ्नो कलर, आफ्नो चोइसको कलर चुज गर्न सक्नुहुन्छ। जस्तै मलाई यो ब्लू कलर ठीक लाग्यो। अब यसलाई मैले के गरिदिन्छु, छोडिदिन्छु। यसमा तपाईलाई यसको लागि अब ट्याक्सहरु बिगेस्ट गराउनु छ भनेपछि पनि यसमा क्लिक गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर ट्याक्स फोन्टहरु चेन्ज गर्न सक्नुहुन्छ। फाइनली हाम्रो यो लोगो डिजाइन रेडी कम्प्लिट भइसकेपछि अब हामीले सेभ गर्नु पर्यो हैन। सेभ गर्नुको लागि के गर्नु पर्यो भने अब यसलाई हामीले सेभ गर्नुको लागि यहाँनिर सेभ अप्सन छ। यो अप्सनमा क्लिक गर्नु होला
र त्यसपछि अब हामीले PNG मा सेभ गर्ने या JPG मा सेभ गर्ने या कुन साइजमा हामीले सेभ गर्ने यो साइजहरू यहाँनिर सो हुन्छ। जस्तै अब हामीले PNG या JPG जेमा पनि गर्दा हुन्छ हैन। मैले PNG लाई सिलेक्ट राखेर 600 पिक्सलमा नै यसलाई सेभ गर्छु किनभने लोगोको साइज सानो नै हुनुपर्छ हैन। 600 पिक्सललाई मैले चुज गरेँ। यदि ठुलो HD मा चाहनुहुन्छ भने तपाईले 1000 पिक्सलमा पनि सेभ गर्न सक्नुहुन्छ। अब मैले 600 पिक्सलमा सिलेक्ट गरेर अब मैले के गर्दिन्छु डाउनलोड गर्छु। यो डाउनलोड गरिसकेपछि डाउनलोड कम्प्लिट भन्यो है। अब मेरो मोबाइल डिभाइसमा डाउनलोड भएर आइसकेको छ। र मोबाइल डिभाइसमा देखाउन गए एक्ज्याक्ट बाहिर आउँछु म। अब मैले मेरो फाइल म्यानेजरमा लगेर देखाउन गए तपाईलाई। यहाँनिर मैले मेरो फाइल म्यानेजरमा क्लिक गर्छु। अब मैले यहाँनिर इमेजमा क्लिक गर्छु। इमेजमा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो लोगो बनेर तयार भइसक्यो। यो तरिकाले एकदमै छिटोमा तपाईले लोगो डिजाइन गर्न सक्नुहुन्छ। लोगो डिजाइन गर्ने कुनै झन्झटको काम छैन। अहिले त धेरै AI टुलहरु पनि आइसकेको छ हैन। यदि मन परेमा सब्स्क्राइब गरिदिनु होला र एउटा लाइक गरिदिनु होला। र यदि तपाईले हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने तपाईले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट दिनु होला ताकि हामीलाई भिडियो बनाउने मोटिभेसन मिलोस् है। यति भन्दै यस भिडियोबाट म बिदा हुन्छु। जय नेपाल।